खरसाङ महकुमा अन्तर्गत महानदी ग्राम पञ्चायतको सिविटार चियावारी क्षेत्रमा रातभरि र आज बिहानसम्म परेको पानी झरीले विभिन्न क्षेत्रहरूमा पहिरो गएको छ। पहिरोले धेरै घरहरू क्षतिग्रस्त बनाएको छ भने सिविटार चियाबारीमा नवनिर्मित सडकलाई पहिरोले अवरुद्ध गरेको छ। बनिँदै गरेको सडकको धेरै भागहरूमा पहिरोले सडक क्षतिग्रस्त बनाएको छ भने सडकको छेउछाउतिर रहेको घरहरू पनि पहिरोको चपेटामा आएको छ। महानदी ग्राम पञ्चायतको सिविटारमा विपन छेत्रीको घर पहिरोले छोपेको छ भने गाईको गोठ पनि पहिरोले लगेको छ। त्यसरी नै सिविटारकै कोपीबारीमा रहेको शिव मन्दिर परिसरमा पहिरो गएर सडकसितै मन्दिरको आधा भाग नै लगेको छ। आज महानदी ग्राम पञ्चायत अन्तर्गत सिविटारको तत्काल रिलिफ टिमको तर्फबाट बिहानै गाउँ क्षेत्रहरूमा भ्रमण गरी कताकता कसको घरहरू र सडकतिर पहिरोले के कति क्षति गरे भनी निरीक्षण गरेका छन्। पञ्चायत अन्तर्गत सिविटार चियाबारीका ग्रामवासी सँगसँगै महानदी ग्राम पञ्चायत अन्तर्गत क्युआरटी मेम्बर क्युआरटी क्विक रिलिफ टिम जो भनिन्छ क्युआरटी मेम्बर र क्विक रिलिफ मेम्बर जो छौँ त्यसमा हाम्रो यहाँबाट शङ्कर भाइ हुनुहुन्छ जसलाई दिलीप प्रधान पनि भनिन्छ, दुईवटा नाम छ उहाँको र म स्वयं उत्तम छेत्री र अरू भाइहरू पनि हुनुहुन्छ र हाम्रो जुन यो महानदी जिपी अन्तर्गत संसद सिक्समा चाहिँ यहाँनिर दिपमाला राईको घरदेखि मुनि के अरे अलिकति बाटो जुन यो नयाँ खनेको छ त्यसले तानेको छ, माटो तान्ने क्रम पुरा हुँदैछ अहिले हिजो अस्तिको अविरल वर्षाले। त्यसको सँगसँगै यहाँनिर हाम्रो रवि राईको घरमुनि एकदमै बृहत्सँगले त्यो नयाँ बाटो खनेकोले गर्दा त्यहाँ माटो माथिपट्टिको माटो तानिने काम भएको छ र हिजो मात्रै हामीले महानदी जिपीका म्याडमसँग हामीले कुराकानी गरेर दुईवटा तारपोलिङको त्यहाँ व्यवस्था भएर हिजो बेलुकी नै त्यहाँ तारपोलिङ लाउने काम भएकोले गर्दाखेरि त्यहाँ अलिकति केही सहयोग भएको छ तारपोलिङले र उहाँले दिनुभएको जुन तारपोलिङ दुईवटा हामीले लगाएर फोटो पनि पठाइसकेको छौँ, हिजो त्यो काम भएको छ र त्यस दुईवटा तारपोलिङ दिएकोमा महानदी ग्राम पञ्चायत जुन पानी आयो यो पानी चाहिँ एकदमै बेलुकीदेखिको अहिलेसम्म पनि परिरहेको छ र यहाँ गाउँका ग्रामवासीहरू पनि जो जो यो नयाँ बाटो खनेको छेउछेउमा पर्ने व्यक्तिहरू घरका परिवारहरू कोही पनि सुतेको छैनन्, हामी स्वयं पनि बिहान 6 बजीदेखि नै लागि परेको छौँ र यो बाटोले धेरै ठाउँमा भित्ताको माटो तानिने क्रम जारी छ र यसमा हाम्रो कन्ट्र्याक्टर साहबले पनि आएर यसलाई निरीक्षण गर्नुहुन्छ होला किनभने अहिले एकदमै बाटो डम्माडोल अवस्थामा छ र यहाँनिर हाम्रा भाइ बहिनीहरूले नाली काट्ने कामहरू गरेको छ। सँगसँगै यसमा शिव मन्दिर छेत्री गाउँको जुन शिव मन्दिर छ त्यो मन्दिरको जुन वाल छ त्यो वाल पनि आधा झरेको छ र त्यो वाललाई चाँडै नै इमर्जेन्सीबाट हुन्छ कि कहीँबाट हुन्छ अनि जुन जुन ठाउँ ठाउँमा घरको छेउछाउमा भएको बाटोहरू जुन तानिने क्रम भएको छ माटो तानिने क्रम भएको छ त्यसलाई पनि चाँडै नै इमर्जेन्सी फन्डबाट हुन्छ अथवा कुनै केही व्यवस्था गरेर त्यहाँनिर वाल गर्ने काम गर्न सकियो भने त्यो बाटोहरू बाटो रोकिन्छ र सिविटारमा 12 नम्बर जुन गाउँ छ 12 नम्बर बुङथिङ डाँडा विप्लव छेत्रीको घर उहाँको घरको मुनिलोपट्टिको भाग पूर्ण चर्किएर गएको छ, माथिल्लोपट्टिबाट माटो झर्ने काम भइरहेको छ र उहाँको एउटा गाईको गोठ पनि क्षतिग्रस्त भएको छ र त्यो गाईलाई सार्ने माथिबाट पहिरो आएर घर थिचेको छ र त्यो उहाँलाई रिलिफको लागि हामीले सोचेको छौँ र आज चाहिँ उहाँ श्री गणेश छेत्रीको घरमा बस्नुहुनेछ र भोलि या पर्सिको दिन चाहिँ हामी सरस्वती प्राथमिक पाठशालामा उहाँलाई लाने चेष्टा हामीले गरेको छौँ र यसको लागि उतापट्टिको जो क्युआरटी नेटको माथिल्लोपट्टि लगाउने काम गर्नुहुनेछ उहाँहरूले र त्यो तारपोलिङ पनि आइसकेको छ र महानदी जिपीका कर्मचारीवृन्द म्याडम छौँ र अझै भोलिको दिनमा के कस्तो घटनाहरू घट्छ त्यसले गर्दा गाउँलाई चाहिँ हामीले सचेत गरेको छौँ, जुन जुन ठाउँमा एकदमै असुविधा हुने भेरु पहिरो आउने बाटोको कारणले गर्दाखेरि घरहरू तानिने अवस्थामा छ उहाँहरूलाई चाहिँ घरमा नबसिदिने राति नसुतिदिने र उहाँहरू एउटा सुरक्षित जग्गामा सजिलो जग्गामा बसिदिने हामीले निर्णय भनेको छौँ र भोलिको दिनमा कुनै प्रकारको रिलिफ सेन्टर बनाउनु पर्ने अवस्था आइपऱ्यो भने सम्बन्धित व्यक्तिहरू सम्बन्धित विभागका एउटा रिलिफ सेन्टर बनाएर राख्ने चाँजो हामीले गर्नेछौँ र आज जुन प्रकारले हामीले घुमेर आएको छौँ यो बाटोघाटोहरू र खोलानालाहरू सबै नै
विशेष मात्रा में धेरै मात्रा में पानी आएको हुनाले गर्दाखेरि खोलाहरु पनि आफ्नो दिशा छोडेर अडर हुनुहुन्छ उहाँलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौं कि बाटो गाडी आउने बाटो नभए पनि तपाई स्वयं पैदल आएर भए पनि यो बाटोहरुको निरीक्षण गरेर केही थप कहाँ के गर्नुपर्ने कहाँ कस्तो के रे इमर्जेन्सी कामहरु गर्नुपर्ने यस विषयमा मध्यनजर राखेर तपाईले कहीं प्रोटेक्शन वालहरु मेन मेन ठाउँमा प्रोटेक्शन वाल गर्दिनु हुन्छ भन्ने पनि हामी ग्रामवासी आशा साचेको छौं।